नमस्कार, म तपाईहरुकै कम्प्युटर क्लासको टिचर मौसम पुरी। आज यो भिडियोमा चाहिँ हामी कम्प्युटरसँग सम्बन्धित यो भ्याकेन्सी कम्प्युटर अपरेटरको भ्याकेन्सीको क्लास अन्तर्गतको चाहिँ कम्प्युटर फन्डामेन्टल भित्रको हामीले यो आईपीओ साइकल यो इनपुट प्रोसेस र आउटपुटको सबै मेकानिजमहरु जुन कम्प्युटरले कसरी काम गर्छ यो बारेमा चाहिँ हामी अहिले क्लास गराउँदै छौं। अब यसमा चाहिँ हामी सुरुवातमा यो आईपीओ को बारेमा सुरुमा हेरौं। अब यो आईपीओ भन्ने बित्तिकै तपाईहरुले यसलाई कुनै पनि अहिले चलिरहेको यो शेयर बजारसँग सम्बन्धित आईपीओ चाहिँ नसोच्नु होला। यो कम्प्युटरसँग सम्बन्धित आईपीओ भनेको चाहिँ इनपुट प्रोसेस आउटपुट हो। यो चाहिँ अर्को इनिशियल पब्लिक अफरिङ चाहिँ होइन है त। ल अब आईपीओ बाटै सुरु गरौँ। आईपीओ यो भनेको के हो भन्दाखेरि कम्प्युटरको वर्किङ मेकानिजम अन्तर्गत पर्छ है त। अब यो वर्किङ मेकानिजममा चाहिँ आईपीओ को मिनिङ छ इनपुट प्रोसेस र आउटपुट। यो मेन वर्किङ कम्प्युटरको मेन वर्किङ मेकानिजम नै इनपुट प्रोसेस र आउटपुट नै हो है। अब यस अन्तर्गत नै सबै कुराहरू खेलेको हुन्छ कम्प्युटरको फन्डामेन्टल पार्टमा चाहिँ। अब यसको एक्ज्याक्ट इन्फर्मेसन के हो, कसरी चाहिँ क्वेशनहरु कम्प्युटर अपरेटरमा के क्वेशनहरु आउँछन्, कस्तो खालके हुन्छ, यसलाई चाहिँ अलिकति ट्रिक बेसिसमा पढौं। अब नर्मल यसको बारेमा पढ्नलाई इनपुट भनेको के हो, त्यसपछि इनपुट डिभाइसेस, त्यसपछि इनपुट डिभाइसेसहरुको एक्जाम्पलहरु त्यो अनुसारले पढ्दै जानुहुन्छ तपाईहरु। त्यसपछि प्रोसेस भनेको के हो, प्रोसेस भित्र के पर्छ, त्यो प्रोसेस कम्प्युटरको कुन पार्टले गर्छ यो बारेमा पनि तपाईहरुले चाहिँ डिटेलमा पढ्दै बुकमा चाहिँ पढ्दै जानु भएको हुन्छ हैन भने। अब यहाँनेर चाहिँ हामी ट्रिक बेसिसमा इनपुट प्रोसेस र आउटपुटको बारेमा पढिन्छ है त। अब आउटपुट भनेको के हो, त्यसपछि आउटपुट डिभाइसेस के हुन्छ, त्यसको एक्जाम्पलहरु के हुन्छ त्यो बारेमा पनि हामीले बुकमा चाहिँ धेरै डिटेलमा हुन्छ। अब सबै डिटेल पढेर पनि कम्प्युटर अपरेटरको क्वेशनहरु सल्भ गर्न हामीलाई त्यत्रो धेरै डिटेल पढ्नुपर्ने जरुरत पनि हुँदैन र यसमा एकदमै ट्रिक बेसिसमा यसको बेसिक कन्सेप्ट चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले यो क्लासबाट तयार पार्न सकिन्छ है त। ल अब सुरु गरौँ। पहिला म एउटा डायग्राम ड्रा गर्छु, त्यसपछि यो डायग्राम चाहिँ इनपुट प्रोसेस आउटपुटको के हो भनेर सबै एक्सप्लेन गर्छु है त। यो डायग्राम चाहिँ तपाईहरुले कपीमा नोट गर्दै गर्नुस् है। यो भयो भने तपाईले नोट गरेर यो डायग्राम राम्रोसित बुझ्नु भयो भने कम्प्युटर फन्डामेन्टलको सबै पार्ट लगभग सबै कुरा क्लियर हुन्छ, एकदमै इजिली क्लियर हुन्छ है त। सीपीयू रेजिस्टर, त्यसपछि आएर सीयू र एएलयू, त्यसपछि यतापट्टि रह्यो आउटपुट युनिट। अब यतापट्टि तपाईलाई म एउटा बक्समा देखाउन गइरहेको छु मेमोरी युनिट। ल यो फिगरलाई राम्रोसित ध्यान दिनु है त। यो फिगरलाई राम्रोसित ध्यान दिएर यो फिगरको बारेमा तपाईले बुझ्नु भयो भने सबै फन्डामेन्टलको पुरै पार्टै क्लियर हुन्छ। यसको लागि धेरै पढ्न पनि धेरै घोक्न पनि के होला कस्तो होला भनेर कन्फ्युजन हुनेतिर जानै पर्दैन। यो नै यसको मेन थीम हो है कम्प्युटर अपरेटरको कम्प्युटर फन्डामेन्टल पार्टको चाहिँ। अब यसमा चाहिँ तपाईहरुलाई म बेसिक इनिशियल फेजबाटै सिकाउँछु। आईपीओ को इनिशियल फेजमा आई सुरुमा छ। अब यो इनपुट युनिट भनेको के हो, अब यो बारेमा बुझौं है त। अब यो इनपुट युनिट भनेको कुनै पनि डेटा इन्फर्मेसन कम्प्युटरमा दिने पार्ट नै के हो, इनपुट युनिट हो। यसले कम्प्युटरलाई डेटा इन्फर्मेसन दिन्छ। यो पुरै कम्प्युटरको पार्ट सोच्नुस्, यो पुरै कम्प्युटर नै हो भने सोच्नुस् यो डायग्राममा। त्यसपछि यो इनपुट युनिट भनेको चाहिँ इनपुट जाने ठाउँ या डाटा इन्फर्मेसन इन्स्ट्रक्सन कम्प्युटरलाई यो गर भनेर इन्स्ट्रक्सन जाने ठाउँ नै के हो, इनपुट युनिट हो। यो कुरा चाहिँ तपाईले ध्यान दिनुस् है त। अब इनपुट युनिट बुझ्नलाई पहिला इनपुटको बारेमा बुझौं। इनपुट भनेको के रहेछ, इट्स र डेटा
एन्ड इन्फर्मेसन फर प्रोसेसिङ। यो प्रोसेसिङ हुनलाई, क्याल्कुलेसन हुनलाई, यसको चाहिँ क्याल्कुलेसन र यो र इन्फर्मेसन जुन चाहिँ काँचो इन्फर्मेसन छ प्रोसेसिङको लागि प्रोसेस भइसकेको छैन, त्यो डेटा नै के हो, र डेटा एन्ड इन्फर्मेसन नै के रहेछ, इनपुट रहेछ। यो कुरा तपाईँले ध्यान दिनुहोस् है त। कहिले इक्जाममा सोध्यो भने पनि इनपुट भनेको के हो भनेर सोध्यो भने तपाईँहरू कन्फ्युज नहुनुहोस्, यो भनेको र डेटा एन्ड इन्फर्मेसन फर प्रोसेसिङ, यो नै इनपुट भयो। त्यसपछि अब हामीले अब यो इनपुट डाटा इन्फर्मेसन त कम्प्युटरलाई दिन्छ के को लागि, प्रोसेसिङको लागि। अब प्रोसेसिङको लागि दिनको लागि के मार्फत दिन्छ त, यो त इन्फर्मेसन जाने भयो र इन्फर्मेसन के मार्फत जान्छ भन्ने कुरा बुझ्नुपर्छ। यो इनपुट युनिटभित्र तपाईँले इनपुट डिभाइसेस भन्ने हुन्छ है, इनपुट डिभाइसेस हो। यो इनपुट डिभाइसेसको काम के हो, डेटा इन्फर्मेसन कम्प्युटरमा फ्लो गर्ने काम हो। डेटा इन्फर्मेसन प्रोसेस गर्नको लागि दिने काम केले गर्छ, इनपुट डिभाइसेसले गर्छ। यो के अन्तर्गत पर्छ, इनपुट युनिट अन्तर्गत पर्छ। अब यो इनपुट डिभाइसेसहरू के छन् त कम्प्युटरमा, के छन् त डेटा इन्फर्मेसन कम्प्युटरलाई फिड गर्ने, डेटा इन्फर्मेसन दिने इनपुट डिभाइसेसहरू चाहिँ के हुन्, तपाईँले किबोर्ड देख्नुभएको छ एन्ड माउस, यो सबैभन्दा धेरै युज गरिरहेको इक्जाम्पलहरू है। इनपुट डिभाइसेसको सबैभन्दा मोस्टली कमनली युज इनपुट डिभाइसेसहरू के हुन्, किबोर्ड र माउस हो। तपाईँले किबोर्ड युज गरेर के गर्नुहुन्छ, कम्प्युटरलाई डेटा र इन्फर्मेसन दिनुहुन्छ, सबै लेटर्स नम्बर्स, त्यसपछि आएर तपाईँले टेक्स्टहरू सबै केले दिनुहुन्छ, केमा दिनुहुन्छ, कम्प्युटरमा दिनुहुन्छ प्रोसेसिङको लागि। के मार्फत दिनुहुन्छ, इनपुट डिभाइसेसको मार्फत। इनपुट डिभाइसेस के रहेछन्, किबोर्ड र माउस रहेछन् है त। यो कुरा तपाईँहरूलाई अब क्लियर भयो होला। अब यहाँबाट के हुन्छ, कम्प्युटरमा इन्फर्मेसन र इन्फर्मेसन जान्छ। त्यो र इन्फर्मेसन के पनि हुन्छ भन्दाखेरि ह्युमन रिडेबल हुन्छ है। तपाईँले दिने इन्फर्मेसन के हुन्छ, ह्युमन रिडेबल। जुन तपाईँले किबोर्डमा देख्नुभएको छ नि, किबोर्डमा देख्नुभएको भनेको ठ्याक्क थिच्दाखेरिको सबै क्यारेक्टरहरू, सबै लेटर्स नम्बर्सहरू के हुन्छ, ह्युमन रिडेबलमा फर्ममा हुन्छ। तर हामीले बुझे अनुसारले कम्प्युटरले ह्युमन रिडेबल फर्मको कुनै पनि डेटा बुझ्दैन। यो कुरा एकदमै ध्यान दिनुपर्छ है। अब कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज या डेटा भनेको के हो, जेरोज एन्ड वान्स, यो बिट्समा यसले डेटा बुझ्छ। बिट्स भन्नु भनेको के हो, 0 र 1, यो दुईटा नम्बर नै के हो, कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज हो है। अब बिट्सलाई, यसको बिट्सको मिनिङ के हो, बाइनेरी डिजिट। यो बाइनेरी डिजिट भन्नु नै के रहेछ, बिट्स रहेछ। बिट्स नै के गर्छ, 0 एन्ड 1 हो। यो फर्मलाई मात्र कम्प्युटरले बुझ्छ, त्यसपछि बल्ल के गर्छ, यसले प्रोसेस गर्छ। भनेपछि इनपुट युनिटले के गर्छ, ह्युमन रिडेबल फर्मको डेटा इन्फर्मेसनलाई बिट्समा कन्भर्ट गर्छ। बिट्समा कन्भर्ट गरेर के गरिदिन्छ, प्रोसेसिङको लागि कम्प्युटरमा दिन्छ। यो कुरा बुझ्नुहोस् है, ठ्याक्क कहानी बनाउनुहोस्। पहिला किबोर्ड माउस इनपुट युनिटको इनपुट डिभाइसेस भयो, त्यहाँबाट इन्फर्मेसन बिट्स फर्ममा, पहिला ह्युमन रिडेबल फर्मको डेटालाई बिट्स फर्ममा कन्भर्ट गरेर कहाँ दिन्छ, प्रोसेसिङको लागि कम्प्युटरको यो सिपियु पार्टमा दिन्छ। यो पुरै पार्ट के हो, प्रोसेस पार्ट हो है। यो बुझ्नुहोस्। अब प्रोसेस पार्टभित्र के छ नि त, प्रोसेस पार्टभित्र के छ, सिपियु छ है। अब यहाँबाट डेटा गएपछि प्रोसेस पार्टमा के छ, सिपियु छ है। अब यो सिपियुको बारेमा बुझौँ। अब यो म रब गर्छु, त्यसपछि सिपियुको यो प्रोसेस पार्टलाई एक्सप्लेन गर्छु है त। ल है त। अब तपाईँहरूको यहाँको एउटा पहिलो कहानी तपाईँले बुझिहाल्नु भयो। इनपुट युनिटले के गर्छ भन्ने कुरा बुझिसकेपछि अब तपाईँहरू इनपुट युनिट पछि के हुन्छ त, डेटा इन्फर्मेसन अब कम्प्युटरभित्र कसरी जान्छ, अब त्यो बारेमा बुझौँ है त। अब डेटा एन्ड इन्फर्मेसन इनपुट युनिटबाट कहाँ जान्छ, मेमोरी युनिटमा सुरुमा जान्छ है, मेमोरी युनिट। अब मेमोरी युनिट पनि दुईटा टाइपको हुन्छ है मेमोरीहरू, एउटा प्राइमेरी मेमोरी, अर्को हुन्छ सेकेन्डरी मेमोरी।
ल अब यो बुझौँ। अब इनपुट डेटाबाट सबै ह्युमन रिडेबल फर्मको डेटा चाहिँ बिट्समा कन्भर्ट भएर मेसिन रिडेबल फर्ममा भएर या कम्प्युटर रिडेबल फर्ममा भएर कहाँ जान्छ? अब मेमोरी युनिटमा जान्छ। मेमोरी युनिटको पहिलो पार्ट भनेको मेन मेमोरी या प्राइमेरी मेमोरी। अब प्राइमेरी मेमोरीभित्र के पर्छ? ऱ्याम र रोम पर्छ है त। अब यो कुरा ध्यान दिऊ। अब यसलाई फर्स्ट फेजको डिस्कस गर्छु है त। म अरू पार्ट पछि डिस्कस गर्छु। अहिले यो कहानीलाई डेटा कसरी घुम्छ भन्ने कहानीलाई पहिला एक्सप्लेन गर्छु है त। अब ऱ्यामभित्र जान्छ। ऱ्याम भन्नु भनेको के हो? अब ऱ्यामको म फुल फर्म लेख्दैछु। ऱ्याम भन्नु भनेको ऱ्यान्डम एक्सेस मेमोरी। अब यो ऱ्यान्डम एक्सेस मेमोरी भन्नु भनेको कस्तो मेमोरी हो? रिड एन्ड राइट मेमोरी पनि हो है। रिड ओर राइट मेमोरी भनाइको मतलब के हो भन्दाखेरि यो मेमोरीमा चाहिँ तपाईँले डेटा पढ्न पनि सक्यो या लिन पनि सकियो। त्यसपछि आएर यसको डेटालाई के गर्न सकिन्छ? इरेज भएर फेरि लेख्न पनि सकिन्छ है। यो लेखेको एउटा कपी जस्तो मानुस् जुनमा लेख्न पनि मिल्यो, त्यसपछि फेरि रब गरेर अर्को फेरि नयाँ डेटा लेख्न पनि मिल्यो। त्यो भएर यसलाई रिड एन्ड राइट मेमोरी पनि भनिन्छ। अर्को अर्थमा के पनि भनिन्छ? भोलाटाइल मेमोरी या टेम्पोररी मेमोरी। ल हेर्नुहोस् त। अब यो भोलाटाइल भनेको कस्तो मेमोरी हो? जुनको डेटा जब कम्प्युटर अफ भइसकेपछि अटोमेटिकली इरेज हुन्छ। अब ऱ्यामको ऱ्यान्डम एक्सेस मेमोरी है। अब यसलाई के पनि भनियो? रिड एन्ड राइट मेमोरी। त्यसपछि आएर भोलाटाइल मेमोरी, त्यसपछि अर्को टेम्पोररी मेमोरी। किन यसलाई चाहिँ रिड एन्ड राइट मेमोरी भनेको रहेछ? किनभने यसमा डेटा लेख्न पनि मिल्यो, पढ्न पनि मिल्यो, फेरि इरेज गरेर लेख्न पढ्न फेरि मिल्यो। त्यसपछि आएर भोलाटाइल किन भन्ने रहेछ? किनभने यसमा डेटा पर्मानेन्ट हुँदैन। जब कम्प्युटर अफ भइसकेपछि यसमा भएको डेटाहरू सबै अटोमेटिकली इरेज हुन्छ। त्यो भएर यसलाई भोलाटाइल मेमोरी भनिएको है। यो चाहिँ एकदम ध्यान दिनुहोस् है। कम्प्युटर अफ भएपछि ऱ्याममा भएको डेटा सबै इरेज हुन्छ नि फेरि, त्यो ध्यान दिनुहोस्। त्यसपछि अर्को टेम्पोररी मेमोरी। किन टेम्पोररी मेमोरी भयो भनेको रहेछ? कम्प्युटर अफ भएपछि अटोमेटिकली डेटा इरेज भयो। ल यो कुरा जानेपछि ऱ्याममा आउने 2-3वटा क्वेसन यो रिलेटेडको यहीँबाट पनि तपाईँले पिक गर्न सक्ने हुनुभयो है। अब त्यसपछि आएर जब इनपुट युनिटबाट आएको डेटा इन्फर्मेसन, मेसिन रिडेबल डेटा इन्फर्मेसन ऱ्याममा जान्छ। ऱ्याममा गइसकेपछि के हुन्छ? अब यसले स्टोर गर्छ। जबसम्म कम्प्युटर अफ हुन्न त्यति बेलासम्म स्टोर गर्छ। अब यो डेटा इन्फर्मेसन कस्तो हो? र डेटा इन्फर्मेसन हो, जुन प्रोसेस भइसकेको छैन, जुन प्रोसेस गर्न बाँकी छ। अब त्यसपछि यसले के गर्छ? अब प्रोसेसको लागि कहाँ पठाउनु पर्यो? सिपियु भट्टामा पठाउनु पर्ने हुन्छ है त। अब यो यहाँ यति मात्र बुझ्दै गर्नुहोस्। फेरि अहिले म यो प्राइमेरी मेमोरीको रोम पार्टमा नै आउँछु है। कुन बेलामा? जब यति पार्ट भ्याइसकेपछि। अब यतिसम्म चाहिँ तपाईँले ध्यान दिनुहोस् है त। ल अब ऱ्यामले डेटा लियो, इनपुट युनिटबाट ऱ्याममा डेटा इन्फर्मेसन गयो, ऱ्यामले डेटा स्टोर गर्यो, जुन डेटा प्रोसेस हुनको लागि अब यसले के गर्छ? प्रोसेसको लागि प्रोसेस युनिट पठाउँछ। त्यो भनेको सिपियु हो। अब सिपियुको सुरुमा फुल फर्म हेरौँ है त। सेन्ट्रल प्रोसेसिङ युनिट है। अब यसलाई के पनि भनिन्छ? ब्रेन अफ अ कम्प्युटर। यसले नै के गर्छ? सबै सोच्ने कामहरू गर्छ। के गर्ने हो, कस्तो खालको क्यालकुलेसन गर्ने हो, के हुनुपर्छ भन्ने कुरा सबै के गर्छ? यसले सिपियुले नै ह्यान्डल गरेर हुन्छ है। अब सिपियु भित्र पनि के छन्? रेजिस्टर छ, कन्ट्रोल युनिट छ या एएलयु छ। सियु भन्नु भनेको के रहेछ? कन्ट्रोल युनिट। एएलयु भन्नु भनेको अर्थमेटिक लजिक युनिट है। अब यो दुईटाको बारेमा बुझौँ है त।
अब यहाँबाट सीपीयूमा इन्फर्मेसन गयो, सीपीयूमा इन्फर्मेसन र्यामबाट सीपीयूमा इन्फर्मेसन गयो प्रोसेस हुनको लागि त्यत्तिकै यसले प्रोसेस गर्दैन। पहिला के गर्छ, यसले रेजिस्टरमा डेटा स्टोर गर्छ। र्याम जस्तै हो यो पनि भोलाटाइल मेमोरी नै हो, यसमा भएको डेटा पनि इरेज भइरहेको छ, तर यो र्याम भन्दा थोरै अमाउन्ट मात्र यसले डेटा स्टोर गर्न सक्छ र र्याम भन्दा धेरै फास्ट मेमोरी पनि भयो है। कहिलेकाहीँ यो र्याम र रेजिस्टरमा कुन फास्टेस्ट मेमोरी हो भनेर सोध्यो भने रेजिस्टर भनौँ, किन भन्दाखेरि र्यामले दिएको इन्फर्मेसन रेजिस्टरले थोरै मात्रामा इन्फर्मेसन स्टोर गर्छ, जुन प्रोसेस हुने हो त्यो चाहिँ अनि प्रोसेस हुनको लागि बल्ल यो दुईटा सीयू र एएलयू युनिटलाई पठाउँछ है त। अब रेजिस्टरको बारेमा बुझौँ है त। रेजिस्टर भनेको के रहेछ, मेमोरी जुन चाहिँ सीपीयूमा एभाइलेबल छ, जुन मेमोरीले के गर्छ, इन्फर्मेसन प्रोसेस हुने इन्फर्मेसनलाई स्टोर गरेर राख्छ। अब रेजिस्टरले के गर्छ, अब एएलयूलाई पठाउँछ डेटा, के को लागि पठाउँछ, अर्थमेटिक र लजिक अपरेसनको लागि है त। अर्थमेटिक र लजिक अपरेसन्स है। अब यसमा मैले स्ल्यास दिएँ, अपरेसन लेखिदिएँ है मैले है। अब यो अर्थमेटिक र लजिकल अपरेसन भनेको के हो भन्ने कुरा यहाँबाट म बुझाइदिन्छु है त। अर्थमेटिक भन्नु भनेको सबै एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन यो सबै के हो, अर्थमेटिक अपरेसन्सहरू है त। अब यो तपाईँले म्याथ पढ्नुभएकै हो छ र म्याथमा जुन अर्थमेटिक भनेर जुन बुकमा देख्नुहुन्छ त्यही नै हो, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन अर्थमेटिक अपरेसनभित्र पर्यो भने। लजिक अपरेसनभित्र के पर्यो, लेस देन, ग्रेटर देन, लेस देन और इक्वल्स टू, ग्रेटर देन और इक्वल्स टू, यो सबै अपरेसनहरू के हुन्, लजिकल अपरेसनहरू हो है। अब यसले के गर्दो रहेछ, एएलयूले इनपुट आएको डेटालाई अर्थमेटिक हो भने अर्थमेटिक अपरेसन गर्दो रहेछ, लजिक हो भने लजिकल अपरेसन गर्दो रहेछ। अब त्यसपछि कन्ट्रोल युनिटले के गर्छ त, अब यो सबै ओभरअल फङ्सनिङलाई यो गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने सबै कन्ट्रोल गर्ने काम, यो नामले नै भनेको छ नि कन्ट्रोल युनिट भनेर, यो सबै फङ्सनिङ गर्ने काम के गराउँदो रहेछ, कन्ट्रोल युनिटले। कन्ट्रोल युनिटको काम के रहेछ, इट कन्ट्रोल्स ओभरअल फङ्सन इन द सिपियू या कम्प्युटर के भनेर भन्दा पनि हुन्छ है। ओभरअल फङ्सनिङ, इट कन्ट्रोल्स एन्ड एक्जिक्युट ओभरअल फङ्सन अफ द कम्प्युटर, त्यो चाहिँ तपाईँको कन्ट्रोल युनिटको काम हो है त। त्यसपछि आएको इन्फर्मेसन रेजिस्टरमा बस्यो, त्यसपछि एक्जिक्युट हुनलाई या प्रोसेस हुनको लागि सीयू र एएलयूले काम गर्यो। अब त्यसपछि अब प्रोसेस भइसक्यो, अब डेटा आइसक्यो, मेसिनमा आइसक्यो, आएर प्रोसेस पनि भइसक्यो। अब फेरि के हुन्छ, प्रोसेस भइसकेको डेटा फेरि कहाँ गएर बस्छ, रेजिस्टरमा जान्छ। अब रेजिस्टरमा गइसकेपछि फेरि अब रेजिस्टरबाट आफैले राख्दैन, अब के गर्छ, फेरि यसले र्याममा पठाउँछ। र्याममा पठाइसकेपछि अब त्यो एक्जिक्युट भइसक्यो, प्रोसेस भइसकेको डेटालाई अब र्यामले पनि यहाँ सबै डेटा राख्दैन। अब यसको काम के हो, यसले पठाउँछ अब आउटपुट युनिटमा। अब यो आउटपुट युनिटमा किन पठाउँछ, किन भन्दाखेरि कम्प्युटरलाई मात्र एक्जिक्युट गरेर यसैलाई मात्र बुझाउने होइन नि त, यो त इन्फर्मेसन त हामीले बुझ्ने हो, हामीले लिने हो। जब प्रोसेस भइसकेको त्यो कहाँबाट हामीले प्राप्त गर्छौँ, आउटपुट युनिटबाट। अब यो आउटपुट युनिटभित्र के छन् त, यो बारेमा बुझौँ। आउटपुट युनिटभित्र आउटपुट डिभाइसेसहरू पर्छन्। आउटपुट डिभाइसेस पनि दुई प्रकारको हुन्छ है, एउटा सफ्ट कपी, एउटा हार्ड कपी। ल अब यो सफ्ट कपी भन्नाले के बुझिन्छ, मोनिटर र स्पिकर। हार्ड कपी भन्नाले कस्तो आउटपुट डिभाइसेस पर्छ, प्रिन्टर। ल यो सफ्ट कपी किन भनिएको भन्ने कुरा म बुझाइदिन्छु है त। सफ्ट कपी किन भनिएको भन्दाखेरि यसले डिस्प्ले गरेको, यसले दिएको सबै आउटपुटहरू, प्रोसेस रिजल्टहरू के हुन्छन्, देख्न सकिन्छ, फिल गर्न सकिन्छ, तर यसलाई छुन सकिन्न, यसलाई भाँच्न, च्यात्न, ट्यान्जिबल हुँदैन है, यो इन्ट्यान्जिबल हुन्छ। अब ट्यान्जिबल कुन हुन्छ, प्रिन्टर हुन्छ। प्रिन्टरबाट आएको सबै आउटपुटहरू के गर्न सकिन्छ, हामीले च्यात्न, भाँच्न, छुन सकिन्छ। त्यही भएर हार्ड कपी प्रिन्टरबाट आएको आउटपुट भयो, त्यसपछि सफ्ट कपी केबाट आएको भयो, मोनिटर र
स्पिकरबाट आएको डिभाइसेस आउटपुटहरू भयो है त। यो कुरा बुझौँ भनेपछि अब यहाँबाट हेर्नुहोस् त र डेटा इन्फर्मेसन आयो, प्रोसेस कसरी भयो, त्यसपछि प्रोसेस हुनको लागि कसरी इन्फर्मेसन गयो, त्यसपछि आउटपुट कसरी हामी भट्टामा अब प्रोसेस भइसकेको रिजल्ट कसरी आयो, यो कुरा त बुझियो नि होइन। भनेपछि कति इजी छ त यो बुझ्नलाई। ल हेर्नुहोस् अब त्यसपछि अब के बुझौँ भन्दाखेरि हामीले अहिले छोडेको पार्ट, एउटा सानो छोडेको पार्ट थियो जुन चाहिँ मेन यो मेमोरी युनिटभित्रबाट परेको है। अब मेमोरी युनिटको चाहिँ सानो पार्टलाई म पोइन्ट आउट गर्छु। मेमोरी युनिट, यसभित्र मैले के लेखेको थिएँ, एउटा प्राइमेरी, अर्को सेकेन्डरी। ल अब यो प्राइमेरी युनिटभित्र तपाईँको के पर्छ भनेको थिएँ मैले, ऱ्याम र रोम। अब यो ऱ्याम र रोम, ऱ्याम के भनेर अहिले मैले एक्सप्लेन गरेँ, यो भोलाटाइल मेमोरी हो, यो ऱ्यान्डम एक्सेस मेमोरी हो, जुन रिड एन्ड राइट मेमोरी हो, जहाँ हाम्रो डेटा स्टोर पनि हुन्छ, त्यसपछि डेटा रिड र राइट हुन्छ, अनि कम्प्युटर अफ भएपछि अटोमेटिकली इरेज हुन्छ। भने रोम भनेको रिड ओन्ली मेमोरी। रोम भनेको के हो, रिड ओन्ली मेमोरी। अब यही नाममै हेर्नुहोस् त, रिड ओन्ली मेमोरी। यसले के भन्छ, पढ मात्र भन्छ। भनेपछि यसमा भएको डेटाहरू पढ्ने मात्र हो, यसमा फेरि मेटाएर फेरि डेटा राखिँदैन है। अब यो मेमोरीमा भएको डेटाहरू हामीले राख्ने पनि होइन, योमा भएको डेटाहरू के हुन्छ, सबै कम्पनी, जुन कम्पनीबाट कम्प्युटर आएको हो त्यसमै कम्पनीले नै डेटा राखेर पठाएको हुन्छ है त। सबै प्रोग्राम र इन्स्ट्रक्सनहरू, instruction stored in ROM is programmed or stored from by the company। जुन कम्पनीले बनाएको त्यसले नै प्रोग्राम र इन्स्ट्रक्सन चाहिँ स्टोर गरेर पठाउँछ, जुन हामीले इरेज गर्दैनौँ, जुन इरेज कम्प्युटर अफ भएर पनि इरेज हुँदैन, यो नन भोलाटाइल हो, मेमोरी हो है। ल अब यो कुरा बुझ्नुभयो। अब यो बुझेपछि रोम पनि क्लियर भयो। अब सेकेन्डरी युनिटमा जाउँ। सेकेन्डरी मेमोरी युनिटले के भन्छ भन्दाखेरि यो पर्मानेन्ट मेमोरी हो। यो पर्मानेन्ट मेमोरी हो। पर्मानेन्ट मेमोरीमा चाहिँ के कुरा तपाईँ ध्यान दिनुहोस् भन्दाखेरि यसमा भएको डेटा स्टोर भएको इन्फर्मेसनहरू चाहिँ सधैँको लागि बस्छ, यो तुरुन्तै इरेज हुँदैन। तपाईँले इरेज गरे मात्र हुन्छ, यसमा कम्प्युटर अफ हुने बित्तिकै यो इरेज हुँदैन है। अब यसको इक्जाम्पलहरू के हुन्, तपाईँले युज गरिरहेको हार्ड डिस्क, यो लङ टर्म स्टोर गर्नको लागि है, हार्ड डिस्क, त्यसपछि फ्लोपी डिस्क, त्यसपछि सिडी, डिभिडी, या तपाईँले अप्टिकल डिस्क पनि भन्न सक्नुहुन्छ है, अप्टिकल डिस्क। अब कहिलेकाहीँ सोधिन सक्छ, सिडीको फुल फर्म पनि सोधिन सक्छ, डिभिडीको फुल फर्म पनि सोधिन सक्छ। सिडी भन्नु भनेको डिजिटल कम्प्याक्ट डिस्क, अनि डिभिडी भन्नु भनेको डिजिटल भर्सटाइल डिस्क या डिजिटल भिडियो डिस्क, यो दुइटै हो है। फेरि कहिलेकाहीँ सोधिन्छ डिभिडी भनेको के हो भन्दाखेरि तपाईँ नझुकिनुहोस्, फेरि डिजिटल भिडियो डिस्क पनि हो, डिजिटल भर्सटाइल डिस्क पनि हो है। अनि त्यसपछि आएर यो कुरामा नझुकिनुहोस्, यो सबै सेकेन्डरी मेमोरी युनिटको इक्जाम्पलहरू हुन्। अब सेकेन्डरी मेमोरी युनिट भनेको पर्मानेन्ट मेमोरी हो, जुनमा डेटा लङ टर्मको लागि स्टोरेज गरिन्छ। त्यसपछि किन लङ टर्मको लागि स्टोर गरिन्छ, जुन बेला चाहिँ यो ऱ्याममा फेरि प्रोसेस गर्न पर्यो, एकचोटि आउटपुटमा त आएको थियो तर फेरि एकचोटि त्यो डेटालाई हेर्न पर्यो। एज इक्जाम्पल म एउटा इक्जाम्पलै दिन्छु, एउटा भिडियो थियो हामीसित, भिडियो हामीले राख्यौँ, त्यो भिडियो एकचोटि प्रोसेस गरेर भिडियो त हेऱ्यौँ, फेरि पछि चाहिँ के भइदियो भन्दाखेरि ऱ्याममा स्टोर भएको थियो त्यो त इरेज भइजान्छ। अनि अब यो भिडियो फेरि अर्को पालि हेर्नको लागि ऱ्याममा मात्र स्टोर भएर भएन। अब यसलाई हामीले के गर्छौँ, सेकेन्डरी स्टोरेज युनिटमा चाहिँ हामीले स्टोर गर्छौँ। स्टोर भइसकेपछि नेक्स्ट टाइम अबको 1 वर्ष या चाहिँ 6 महिनापछि हेर्न पऱ्यो भने फेरि यहाँबाट हामीले डेटा तान्छौँ, कहाँ तान्छौँ, ऱ्याममा तान्छौँ, ऱ्याममा तानेर सिपियुबाट प्रोसेस भएर हामीले भिडियो हेरिन्छ है त। अनि भिडियो हेर्नको लागि आउटपुट डिभाइसमा जान्छ है, त्यसरी चाहिँ हामीले हेरिन्छ। अब यो कुराहरू चाहिँ तपाईँले सेकेन्डरी युनिट पनि
बुझ्नुभयो है त। अब यो तपाईँहरूलाई यो पार्ट बुझ्नको लागि कति सजिलो भयो, के कारणले यो सबै मैले डायग्राम बनाएर यस्तो तरिकाको हुन्छ है आइपिओ सिस्टम या चाहिँ हाम्रो कम्प्युटरको वर्किङ मेकानिजम यो छ भनेर एक्सप्लेन गरेँ। अब यस्तै भिडियोहरू तपाईँहरूलाई अझै पनि हेर्नु छ या यससँग सम्बन्धित पढ्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ, हाम्रो वेबसाइट छ helloloksewa.com। यसमा गएर तपाईँले यसको फुल ट्युटोरियल भिडियोहरू यस्तै प्रकारको ट्रिक बेसको भिडियोहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है त। अब त्यसपछि मैले कहाँसम्म भ्याएको छु, मेमोरी युनिटबाट प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी, आउटपुटको पनि यहाँबाट क्लियर भयो। अब सायद योबाट चाहिँ सबै कुराहरू क्लियर भएको जस्तो लाग्छ मलाई। अब यसलाई चाहिँ तपाईँहरूले कपीमा पनि नोट डाउन गर्नुहोस् र राम्रोसित पढ्नुहोस्। नबुझेको कुराहरू मसित हेलो लोकसेवा मार्फतबाट इन्टरेक्सन क्लासको लागि पनि रेगुलर सोध्न सक्नुहुन्छ, त्यसमा क्लासमा भाग लिन सक्नुहुन्छ। त्यसपछि अझै क्लियर आउट गर्ने कुराहरू पनि क्लियर आउट गरौँला र अरू क्लासहरू पनि रेगुलरी पढ्दै जाउँला। आजको लागि यो क्लास चाहिँ यतिमै अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लोकसेवा अन्तर्गत विभिन्न क्लासहरू पढ्नको लागि तपाईँहरूले www.helloloksewa.com भिजिट गर्न सक्नुहुन्छ र अरू तयारी कक्षाको लागि पनि तपाईँहरूले यसमा सम्पर्क गरेर क्लासहरू लिन सक्नुहुन्छ र स्क्रिनमा चाहिँ तपाईँहरूले helloloksewa.com को इन्फर्मेसन चाहिँ सबै डिटेल्सहरू पाउन सक्नुहुन्छ। स्क्रिनबाट लिनुहोला। हस् त, धन्यवाद।